एकचोटि हामी पुकार दोहोरी साँझ थियो कि सुन्दारामा। अनि ज्वाइँ साहब र म त्यहाँ गइरहेको थियौँ, सँगै हामी हिँड्थ्यौँ। अनि त्यहाँ त्यो धरहरा भन्दा यतापट्टि त्यो सुन्दारामा माग्न बस्थे कि मान्छेहरू होइन, आफ्नो आफ्नै स्टाइलले बस्थे माग्न। अनि त्यस पछाडि एकचोटि माग अनि गएपछि मैले 100 कि 50 कति साह्रै माया लाग्यो क्या। एकदम देखेपछि माया लाग्यो अनि ठ्याक्कै दिएँ। अनि ज्वाइँ साहबलाई पनि, ज्वाइँ साहब दिनु न यार तपाईँ पनि धर्म हुन्छ भनेर भनेको, पर्खाउनु गीत गाउँदैछ भन्नुभयो कि उहाँले। अनि के भयो, गीत कुन गाउँथे? अनि मादल दिइरहेको थियो होइन, अरू हुनु हजुर साह्रै नै राम्रो, गरिब हुनु हजुर साह्रै नै नराम्रो भनेको थियो होइन। मलाई दिएँ कि माया लाग्यो क्या बिचरा, म पनि गरिबै हो नि त होइन। मैले पनि दिनु पऱ्यो भनेर यसो सय निकालेको, अलिक सेल्फिस टाइपको गीत गायो क्या। त्यसपछि यस्तो गर्न लाग्यो पनि निकाल्यो क्या। आइज काल हजुर सबैलाई लैजा, आमा रुन्छिन् हजुर मलाई चाहिँ नलैजा। अलिक सेल्फिस टाइपको गायो क्या। आइज काल हजुर सबैलाई लैजा, आमा रुन्छिन् हजुर मलाई चाहिँ नलैजा। यस्तो गरेको पनि निकालेर उहाँले दिएको पनि निकाल्नु कि जस्तो भयो। यो चाहिँ सुन्दराको कथा।